नमस्ते मैता तामाङ हामी हस्बेन्ड वाइफ मध्य प्रदेश आएको थियो र हामी सिमलबारीबाट हामीलाई होम क्वारेन्टाइन भनेर दिनुभएको थियो र हामी सिमलबारीबाट टेस्ट हुँदै हुँदै हामी जितेको गाडी थ्रुबाट हामी यहाँ घरसम्म आइपुग्दाखेरि हामी यहाँ तल क्वारेन्टाइन सेन्टर क्वारेन्टाइन बनाइदिनु भएको थियो समाजकर्मीहरूले मिलेर अन्त त्यहाँ हामी त्यो दुई दिन बाद चाहिँ आउनुभएको थियो हेल्थको मान्छेहरू र जेबी तामाङ अन्तखेरि महेन्द्र तामाङ आउनुभएको थियो र उनीहरूले चाहिँ हामीलाई भन्नुभयो टेस्ट गर्यो राम्रै छ ठिकै छ अब वेदरले हल्का हल्का ज्वरोहरू त आउँछ तिमीहरू नडराउनु भन्नुभयो होइन हामी ढुक्कै बसेको थियो त्यसको एकछिन बादमा फेरि भन्नुहुन्छ एम्बुलेन्स आएर तिमीहरूलाई हस्पिटल लान्छ माथि भनेर अन्त हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ के भन्नुभएछ कहाँ लगेको भनेर सोद्धाखेरि चाहिँ तिमीहरूलाई माथि यिनीहरूलाई टिबी हस्पिटल किनभने जोर पोखरी किनभए चाहिँ यिनीहरूलाई माथि सुके पोखरीतिर लान्छ भनेछ होइन त्यो भनिसकेर चाहिँ हामीलाई लिएर आयो तर उनीहरूले एकपल्ट पनि सोधेन कि यहाँनिर गाडीको छेउमा पनि आउनु डरायो उनीहरूले चाहिँ सोधेन कहाँ लगेको अब उनीहरूलाई के गर्छ सोधेन कसले पनि सोधेन हामीलाई गाडीमा लग्यो हामीलाई लिएर आयो उनीहरू बेङ्गलोरबाट आएको मान्छे होइन हामी एमपीबाट आएको मान्छे सपोज त्यो केस हाम्रोमा पोजिटिभ भएको भए बा उनीहरूलाई पोजिटिभ भएको भए त भेट्थ्यो नि त अब एउटै गाडीमा जानु पर्यो एउटै सिटमा सानो जग्गा हुन्छ जानु त पर्यो सिलगढी गएर फेरि सिलगढीमा गएर हामी पहिला दिसन हस्पिटलमा गयो यहाँ गएर त्यहाँनिर पेपर देखाउनु भन्यो अन्तखेरि यहाँ त केही यस्तो छैन यहाँ त पोजिटिभ केस राख्छ तिमीहरूलाई कसले पठाएको यहाँ के भन्दाखेरि हामीलाई त माथिबाट यसरी पठाएको भन्दाखेरि त्यो एम्बुलेन्सको ड्राइभरसँग बात माऱ्यो अन्तखेरि तिमीहरूले गाडी यहीँ राख्नु जानु नदिनु भने त्यहाँदेखिको हामीलाई फेरि त्यहाँबाट तिमीहरू फेरि मेडिकल हस्पिटल जानु हामीले त्यहाँ भनिदिएको छु भन्यो त्यहाँ गएर एउटा लेडी डक्टर हुनुहुन्थ्यो उसँग बात माऱ्यो अन्त उनीहरूले भन्यो तिमीहरूलाई कसले पठाएको यहाँ यस्तो हल्का फिभर त आउँछ तिमीहरूलाई यहाँनिर पठाउने को हस्पिटल कागजहरू दिनु तिमीहरूको त्यसको भन्यो हामीले भन्यो हाम्रोमा त्यस्तो केही छैन हेल्थको मान्छेहरू आउनुभएको थियो अन्तखेरि हामीलाई पठाउनु भएको भन्यो हामीले हो अन्तखेरि त्यसको बाद फेरि त्यो उसले लेडी डक्टरले भन्नुभयो त्यसो भए दिनको ज्वरो चारजनालाई आएको भन्यो हामीले होइन भन्यो अन्तखेरि दुईजना केटाहरूलाई मात्रै आएको भन्यो त्यसो भए म दुईजनालाई एडमिट गरिदिन्छु अर्को चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा भनिदिन्छु अन्तखेरि तिमीहरू दुईजना चाहिँ माथि घरै गएर बस्नु होम क्वारेन्टाइन भन्यो हामीले हुन्छ भन्यो फेरि त्यो डिस्ट्रिक्ट हस्पिटलमा जाँदाखेरि त्यहाँनिर दुईवटा बेङ्गली एउटा सिस्टर हुनुहुन्थ्यो एउटा डक्टर हुनुहुन्थ्यो उनीहरूले झन् यस्तो कराउनु भयो कि तिमीहरूलाई कसले पठाएको कहाँबाट अब पिठलाई त्यस्तो गर्नुभयो हामीले भन्यो हामीलाई त यसरी पठाएको थियो माथिबाट यस्तो गर्नु भनेर टेस्ट त यहाँ 9 बजी हुन्छ तिमीहरू कसरी आउनु सक्यो जाउ तिमीहरू भन्यो अन्त हामीले भन्यो अब हामी त माथिबाट आएको हाम्रोमा बस्नेहरू काम जग्गा पनि छैन अब 12-1 बजीको राति हामी कहाँ जानु भन्दाखेरि चाहिँ थाहा छैन त्यो सब हामीलाई थाहा छैन तिमीहरूको 9 बजी टेस्ट हुन्छ 9 बजी आउनु भने होइन त्यसो भन्दाखेरि चाहिँ अन्तखेरि त्यो एम्बुलेन्सको अङ्कलहरूले हामीले कति जिते अङ्कलहरूलाई फोन गर्यो जिते अङ्कलहरूलाई तर उनीहरूले फोन अफ गरेर घरि हाम्रो नम्बरहरू चेक लिस्टमा हालिदिएर त्यस्तोहरू गरे होइन अन्तखेरि र पनि हामीले कति भन्दा भन्दाखेरि चाहिँ त्यो अङ्कललाई एम्बुलेन्स अङ्कललाई पनि रिस उठेर चाहिँ भन्यो भयो हिँड तिमीहरूलाई म माथि छोडिदिन्छु भन्नुभयो अन्तखेरि चाहिँ हाम्रो अब हामीलाई हेल्प गर्नु भन्ने चाहिँ सञ्जीव छेत्री हुनुहुन्छ जो जितेको उनीहरू उसले भन्नुभयो तिमीहरू आउनु म यहाँ पाइन्ट्रीमा राखिदिन्छु तिमीहरूलाई भन्नुभयो अन्तखेरि हामी आएर पाइन्ट्रीमा बेलुका बस्यौँ अन्तखेरि चाहिँ पाइन्ट्रीमा बिहान फेरि भन्नुभयो सञ्जीव छेत्रीले भन्नुभयो तिमीहरू त तलबाट त यस्तो खबर आएको थियो बहिनी तलबाट त खबर आउँदाखेरि चाहिँ हामीले एक्सन लिएको चारैजनालाई 100.4 यो त कोभिड भएको थियो बहिनी त्यही भएर पो हामीले त अर्डर दिएर चाहिँ एम्बुलेन्स पठाएको थियौँ भन्नुभयो होइन अनि मैले भने नम्बर दिनुहोस् दादा हामी बात गर्छौँ भन्दाखेरि चाहिँ त्यो दादाले भन्नुभयो नम्बर त दिनु सक्दिनँ बहिनी मेरोमा छैन भन्नुभयो होइन त्यहाँदेखि त्यो दादाले नै यस्तो कुरा मिलाएर चाहिँ हामीलाई सुके पोखरी पठाइदिनु भएको त्यहाँ चाहिँ अलिक सेफ्टी छ तिमीहरू जानु सक्छ भनेर अहिले फेरि त्यो महेन्द्र अङ्कलहरू चाहिँ कुरा के गर्दै थियो अरे ड्राइभरले सुनेन अन्त ड्राइभर दुईजना थियो भन्नुभयो अरे खासमा ड्राइभर एकजना मात्रै हुनुहुन्थ्यो त्यो अङ्कल पनि नहुनु भएको चाहिँ हामी चाहिँ सिलगढीमा चाहिँ बिजोक हुन्थ्यो हामीले अब त्यहीँतिर त्यही दिसन हस्पिटल पोजिटिभ सेन्टरमै त्यो पोजिटिभ जहाँ कोभिड राख्नुहुन्छ त्यही आइसोलेसनतिर राखेर हामीले यतालाई पोजिटिभ भेटि पनि सकेको थियो यतालाई हामी घरको मान्छेलाई पनि हेर्नु पाउँथिनँ के हो कसो अब हाम्रो फ्यामिलीहरू त अलिक पनि सिधा रहेछ होइन लाटा रहेछ अब त्यस्तोहरू बुझ्दैन र पनि अब उनीहरूले त बुझ्नुपर्ने कुराहरू हो नि त उनीहरू त पार्टी पक्षमा हिँड्ने मान्छेहरू त्यसो त गर्नुहुन्थेन नि त हामीलाई यही भन्न चाहन्छ हामीले चाहिँ अब न्याय पाऊँ होइन यसमा चाहिँ यति भन्न चाहन्छु धन्यवाद हजुर म मेरो नाम समिता तामाङ यता मेरो दाजु हुनुहुन्छ अब हामी बेङ्गलोरबाट आए जस्तो बेङ्गलोरबाट आउनु हुँदो रहे उता सिमानाबारी हुँदो रहे यो कागज दिनुभयो मलाई
अब होम क्वारेन्टाइन बस्नु भन्नुभयो हामी सिधै यता आउनु भए दाजुभाइ दुईजनै अब हामी सिधै गाउँमा पोसिन हामी गाउँमा पोस्नु डर्छ हामीलाई सिधै हामी थाना गए थानामा गएर सर हामीलाई यस्तो कागज दिनुभएको छ गाउँमा यस्तो यस्तो बनाइदिनुभएको छ भन्नु सरलाई भने हामीले सरले भन्नुभयो ल ठिकै छ तिमीहरूको राम्रै आएको रहेछ तिमीहरू गाउँमा गएर बस्नु सक्नुहुन्छ भन्नुभयो अन्त हामी आएर बस्यौँ यहाँनिर जस्तो हामी बसेँ अब दाजु मैले ठिकसँग पनि बसिरहेको छु यताउता दुलेको पनि थिइनँ आफ्नै जग्गामा थियो मेरो घरको आमा बाबाले देखेको पनि थिइनँ कति मन दुख्यो मलाई मनमै छ मेरो आमा बाबालाई बोलाएन मैले दाजु बहिनी दुईजनासँगै बसेँ यताउता पनि हिँडिनँ जस्तो अब हाम्रो अब तर पानी थियो पानी थाप्नु लागि पनि हामीलाई आमा बाउ बोलाउनु जस्तो बाहिरमा थापिदिनु भयो टाढो बाटोमा राखिदिनु हुन्थ्यो त्यहाँबाट हामीले यता ल्याउनु हुन्थ्यो ल्याउनु हुँदाखेरि जस्तो 8 तारिक आउनुभयो चेकअप गर्नु अब यता दाजुलाई भन्नुभयो तिमीलाई ज्वरो यस्तो यस्तो रहेछ भन्नुभयो दाजुलाई भन्नुभयो तिमीले दबाई खानु दबाई खाएपछि तिमीहरूलाई भोलि के हुन्छ भन्नुभयो तर अचानक हामीले खाना खानु आउँदाखेरि कल आउनुभयो कल आउनु हुँदाखेरि बहिनी तिमीहरूलाई माथि जसरी इमर्जेन्सी तिमीहरू माथि आउनु भन्नुभयो यो कुरा त घरको गार्जेनलाई पनि थाहा छैन मेरो फुपू हुनुहुन्छ फुपूलाई पनि थाहा छैन माथिर बोलाउनु भएछ जानु हुँदाखेरि तपाईँ हामी यहाँ आयो जस्तो आउँदा अब हामीलाई थेलेर गाडीमा हाल्नुभयो आमा बाउलाई भेटघाट गर्नु पनि दिएन मेरो आमा बाउ कति रुयो त्यति बेला कोही बोलिदिनु भएन कति मन दुख्यो मलाई त त्यसमै मन दुखेछ किनभने हामीले इमर्जेन्सी लग्यो नि त सोधेन अब तिमी उनीहरूले भन्नुभयो तिमीहरूलाई माथि लान्छ बजार लानुहुन्छ भन्यो त्यहाँ लगेर तिमीहरू जस्तो लान्छ त्यहाँ लगेर फर्काइहाल्छ भन्नुभयो जस्तो हामी जाँदा जाँदा जोबङ्गला पुगेथ्यो जोबङ्गला पुग्दाखेरि अङ्कलले भन्नुभयो तिमीहरूलाई सिलगढी लगेको भन्नुभयो सिलगढी लाँदाखेरि 3-4 हस्पिटल घुमाइदियो हामीलाई एकजना डक्टरले कराउनु पनि भयो उसले भन्नुभयो तिमीहरूको राम्रै छ यो पठाउने मान्छे को हो किन पठाएको तिमीहरूलाई पठाउने कारण के छ यहाँ राम्रै छ त नर्मल छ भन्ने पेपर देखाउनु भयो सबै हेरिदिनु भयो त्यति हो।